हेलो एभ्रिवान, आजको यस भिडियोमा हामीहरू NetBeans IDE लाई इन्स्टल गरेर हाम्रो जाभाको फर्स्ट कोडलाई रन गर्न सिक्नेछौँ। NetBeans IDE डाउनलोड गर्नको लागि तपाई कुनै एउटा ब्राउजरमा जानु होला र ब्राउजरमा गएर NetBeans डाउनलोड भनेर हान्नु होला। यहाँनिर तपाईलाई अपाचे NetBeans रिलिज भनेर netbeans.apache.org को अफिसियल साइट आउँछ, यसमा क्लिक गर्नु होला र यहाँनिर लेटेस्ट रिलिज भनेर अपाचे NetBeans 17 भनेर देखाएको छ, तपाई यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हामीलाई यहाँनिर डाउनलोडको अप्सन दिएको छ र यहाँनिर डिप्लोयमेन्ट प्लेटफर्ममा चाहिँ हामीलाई JDK रिक्वायर हुन्छ। तपाईले 11 प्लस को जुन पनि JDK युज गर्न सक्नुहुन्छ जाभाको प्रोग्रामलाई रन गर्नको लागि अथवा NetBeans 70 लाई रिलिज गर्नको लागि भनेर भनेको छ। हामीले यसपछि यो JDK लाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। म पहिला चाहिँ यो हाम्रो NetBeans लाई डाउनलोड गर्छु। NetBeans लाई डाउनलोड गर्नको लागि यहाँनिर हामीलाई चाहिँ विन्डोजको लागि छ, यहाँनिर म्याकको लागि छ। मेरो चाहिँ अपरेटिङ सिस्टम विन्डोज भएको हुनाले चाहिँ म यहाँनिर विन्डोजमा क्लिक गर्छु। यति क्लिक गरिसकेपछि हामीलाई यहाँनिर डाउनलोडको लिंक आएको छ, म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर हाम्रो अपाचे NetBeans डाउनलोड हुँदैछ। ओके, हाम्रो अपाचे NetBeans डाउनलोड भइसकेको छ। तपाईले यसमा राइट क्लिक गरेर शो इन फोल्डर गर्नु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो NetBeans डाउनलोड भएको छ। यसमा तपाईले डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि चाहिँ यो ओपन हुन्छ र यहाँनिर यस गर्नु होला र यहाँनिर चाहिँ हामीलाई एउटा वार्निङ दिएको छ। यहाँनिर वार्निङ के दिएको छ भने जाभा एसई डेभलपमेन्ट किट JDK वाज नट फाउन्ड भनेको छ। हामीलाई चाहिँ JDK यसको लागि रिक्वायर हुन्छ। त्यसको लागि चाहिँ हामी ब्राउजरमा गएर यहाँनिर चाहिँ JDK डाउनलोड भनेर हानौँ। JDK डाउनलोडको तपाईले यहाँनिर ओरेकलको फर्स्ट लिंक देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जाभा 20 एन्ड जाभा 17 अवेलेबल नाउ भनेर छ र हामीले चाहिँ यहाँनिर जाभा 20 पनि गर्न सक्छौं, जाभा 17 पनि गर्न सक्छौं। हामीले जुन गर्दा पनि हुन्छ, यो लेटेस्ट भर्जन गर्दा पनि भयो, जाभा 17 गर्दा पनि भयो। म चाहिँ अहिले लेटेस्ट भर्जन नै गर्छु। तपाई यहाँनिर अपरेटिङ सिस्टम चुज गर्नु होला। यहाँनिर लिनक्सको लागि छ, म्याकको लागि छ, विन्डोजको लागि छ। म चाहिँ यहाँनिर विन्डोजको लागि चुज गर्छु किनकि मेरो यो विन्डोज हो। म यसमा डाउनलोडमा क्लिक गर्छु। डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो डाउनलोड हुँदैछ। ओके, हाम्रो JDK पनि डाउनलोड भइसकेको छ। म यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरेर शो इन फोल्डर गर्छु र यहाँनिर म चाहिँ JDK लाई डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि चाहिँ यहाँनिर गर्नु होला। यस गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्छु म। अनि यहाँनिर तपाईलाई कुन फाइल लोकेसनमा राख्ने यसलाई भनेर छ, यहाँ चेन्ज गर्न सकिन्छ। म चाहिँ अहिले यसैमा राख्छु र नेक्स्ट गरे मैले। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँनिर हामीलाई केही लोड हुनको लागि टाइम लिन्छ। यसले हाम्रो यो कपी न्यू फाइल भन्दैछ। ओके, र JDK सक्सेसफुल्ली इन्स्टल भएको छ। यहाँनिर सक्सेसफुल्ली इन्स्टल भनेको छ र म यसलाई क्लोज गर्छु। अब JDK इन्स्टल भइसकेपछि हामीले चाहिँ यसको पाथ सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई आफ्नो यो दिस पीसीमा जानु होला। दिस पीसीमा गइसकेपछि तपाई यहाँनिर यो सी ड्राइभमा जानु होला। सी ड्राइभमा गइसकेपछि यहाँनिर प्रोग्राम फाइल भन्ने छ, यसमा जानु होला र तपाईले यहाँनिर जाभा भन्ने देख्नुहुन्छ। तपाई यो जाभामा क्लिक गर्नु होला, डबल क्लिक, र यो JDK 20 भन्ने छ, यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि यहाँनिर बिन छ, यो बिनमा पनि डबल क्लिक गर्नु होला। अनि तपाईले चाहिँ यो पाथलाई चाहिँ तपाईले सेट गर्नुपर्छ र यो पाथलाई गेट गर्नको लागि तपाईले यहाँनिर कुनै यो खाली ठाउँमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो हुन्छ। तपाई राइट क्लिक गरेर यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि तपाईले यहाँनिर इन्भाइरोमेन्ट भेरिएबल भनेर हान्नु होला। यहाँनिर तपाईले एडिट द सिस्टम इन्भाइरोमेन्ट भेरिएबल भन्ने देख्नु भएको होला, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँनिर इन्भाइरोमेन्ट भेरिएबल छ, यसमा जानु होला। यसमा गइसकेपछि तपाई यहाँनिर यो जुन सिस्टम भेरिएबल भन्ने छ, यहाँनिर यसको तपाई पाथ भन्नेमा जानुस्। यहाँ पाथ भन्नेमा तपाईले डबल क्लिक गर्नुभयो भने यस्तो आउँछ। तपाईले यहाँनिर यो न्यू भन्ने छ, न्यूमा क्लिक गर्नुस् र तपाईले जुन अघि कपी गर्नु भएको थियो त्यसलाई चाहिँ यहाँनिर पेस्ट गर्नुस्। यहाँनिर राइट क्लिक गरेर म पेस्ट गर्छु र यसलाई चाहिँ ओके गर्छु। अब हामीले चाहिँ एउटा अर्को पाथ पनि सेट गर्नुपर्छ। तपाई यो पाथ भित्र नजानुस्, यहीँनिर न्यू भन्ने छ, न्यूमा क्लिक गर्नुस्। यहाँनिर चाहिँ जाभा अंडरस्कोर होम भनेर लेख्नुस्, यो चाहिँ क्यापिटलमा लेख्नु होला र यहाँनिर भेरिएबल भ्यालु भन्ने छ, यसमा चाहिँ तपाईले अघि जुन कपी गर्नु भएको थियो त्यसलाई चाहिँ पेस्ट गर्नु होला र यो जुन स्ल्याश बिन देखि पछाडिको यो चाहिँ हटाइदिनु होला। यो हटाइदिनु होला र ओके गर्नुस्। एकपल्ट तपाईले भेरिफाई गर्नु होला। JDK-20 भनेर यो चाहिँ सेट भएको छ र तपाई पाथमा डबल क्लिक गरेर यहाँनिर चाहिँ JDK 20 अनि बिन भनेर छ है त। यो दुईटालाई सेट गर्नुभयो भने तपाईले यहाँनिर ओके गर्नुस् र यसलाई पनि ओके गर्नुस् र तपाईले हाम्रो पाथ सेट भयो कि नै भनेर चेक गर्नको लागि चाहिँ तपाईले यहाँनिर CMD टाइप गर्नुस् र CMD टाइप गरिसकेपछि यहाँनिर जाभा -- भर्जन भनेर टाइप गर्नुस् र यहाँनिर जाभा 20 भनेर आएको छ यहाँनिर चाहिँ। र तपाईले यहाँनिर जाभाको कम्पाइलरलाई पनि चेक गर्न सक्नुहुन्छ। त्यसका लागि जाभा C
भर्जन भनेर टाइप गर्नुहोस्। हाम्रो जाभा कम्पाइलरको भर्जन चाहिँ 20 हो र तपाईँले यहाँनिर जाभा सी हान्नुभयो भने पनि यहाँनिर पुरै डिटेलमा आउँछ। यदि तपाईँले त्यो पाथ सेट गर्नुभएको थिएन भने चाहिँ यहाँनिर तपाईँलाई दिस कमान्ड इज नट रिकग्नाइज भनेर यस्तो खालको कुनै मेसेज आउन सक्छ है त। ल हामीले सेट गरिसकेका छौँ, यसलाई क्लोज गर्दा हुन्छ। अब हामीले चाहिँ नेटबिन्सलाई इन्स्टल गर्छौँ। अघि नै हाम्रो यहाँनिर केही इरर देखाएको थियो, म यसलाई क्लोज गर्छु र फेरि हामी डाउनलोडमा जाउँ। अपाचे नेटबिन्सलाई म डबल क्लिक गर्छु र यस गर्नु होला तपाईँले। यहाँनिर हाम्रो इन्स्टल हुँदैछ र यहाँनिर इन्स्टल हुँदैछ। यहाँनिर चाहिँ यो इन्स्टल गर्न लाग्छु भनेर भनेको छ यसले चाहिँ। अब तपाईँलाई यिनीमा कुनै चाहिएन भने यहाँनिर तपाईँले अनटिक गर्न सक्नुहुन्छ। म चाहिँ अहिले केही गरेन, यसलाई चाहिँ नेक्स्ट गर्छु र यहाँनिर चाहिँ लाइसेन्स एग्रिमेन्ट भनेर छ। यो चाहिँ तपाईँले पढ्न मन लाग्छ भने पढ्नु होला। म चाहिँ नपढेर यो टिक लगाएर म चाहिँ नेक्स्ट गरेँ है त। नेक्स्ट गरिसकेपछि यो चाहिँ यो लोकेसनमा हाम्रो चाहिँ इन्स्टल हुँदैछ भनेर भनेको छ। यहाँनिर चेन्ज पनि गर्न सकिन्छ। म चाहिँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि चेक फर अपडेट भनेको छ, ओके। र यसमा चाहिँ यो टिक लागेको छ, ठिक छ, अपडेट होस् हाम्रो। नेक्स्ट गर्छु म। नेक्स्ट गरिसकेपछि यहाँनिर हाम्रो डाटा चाहिँ इन्स्टल हुँदैछ, केही समय लाग्छ यसलाई। हाम्रो डाटा इन्स्टल हुँदैछ र हाम्रो इन्स्टल सक्सेसफुल्ली कम्प्लिट भएको छ र यसलाई फिनिस गर्नु होला। र फिनिस गरिसकेपछि अब चाहिँ तपाईँले डेस्कटपमा गएर यहाँनिर हाम्रो सर्टकट पनि छ, तपाईँले यहाँनिर नेटबिन्स भनेर पनि हान्न सक्नुहुन्छ। म चाहिँ अहिले सर्टकटबाटै जान्छु। यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि हाम्रो यो नेटबिन्स खुल्छ र यहाँनिर हाम्रो नेटबिन्स खुलेको छ। अब हामी सुरु गर्छौँ यसमा नयाँ प्रोजेक्ट बनाएर। त्यसका लागि चाहिँ तपाईँ यहाँनिर फाइलमा गएर न्यू प्रोजेक्ट गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको तपाईँले यहाँनिर जुन यो बक्स जस्तो देखिरहनु भएको छ यसमा तपाईँ क्लिक गर्नुभयो भने यहाँनिर त्यही प्रोजेक्ट बनाउनको लागि आउँछ। म चाहिँ अहिले फाइलमा गएर न्यू प्रोजेक्ट गरेर म प्रोजेक्ट बनाउँछु र यति गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो सिम्पल प्रोग्राम हो। तपाईँले यहाँनिर जाभा विथ एएनटी भन्नेमा तपाईँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर जाभा एप्लिकेसनमा चुज गर्नु होला र तपाईँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि हामीलाई यहाँनिर प्रोजेक्टको नाम दिन भनेको छ। यहाँनिर म प्रोजेक्टको नाम राख्छु फर्स्ट डेमो भनेर र यहाँनिर प्रोजेक्टको लोकेसन दिन भनेको छ। यहाँनिर चाहिँ यसले चाहिँ यो सी ड्राइभको भित्र, युजरको भित्र, एसआरको भित्र, डकुमेन्ट्सको भित्र, नेटबिन्स प्रोजेक्टको भित्र राख्छु भनेको छ। तपाईँले चाहिँ आफ्नै फाइल गराएर तपाईँले यो सबै प्रोजेक्टहरू चाहिँ त्यसमा राख्नु होला है त। म पनि यहाँनिर आफ्नो फोल्डर बनाउँछु र यी सबै प्रोजेक्टहरूलाई चाहिँ त्यसमा राख्छु है त। त्यसका लागि चाहिँ म यहाँनिर दिस पीसीमा जान्छु र हाम्रो लोकल डिस्क डी को यहाँनिर म यहाँनिर के गर्छु भन्दाखेरि नेटबिन्स प्रोजेक्ट्स भनेर बनाउँछु र त्यसपछि म फेरि यहाँनिर जान्छु र यहाँनिर गइसकेपछि ब्राउजमा जान्छु। ब्राउजमा गएर म दिस पीसीमा मेरो फोल्डर छ, यहाँनिर मेरो छ नेटबिन्स प्रोजेक्ट भनेर र म यसलाई ओपन गर्छु। अब सबै प्रोजेक्टहरू चाहिँ हाम्रो डी ड्राइभको नेटबिन्स प्रोजेक्ट भन्ने फाइलमा सेभ हुन्छ। यहाँनिर क्रिएट मेन क्लास भनेर यहाँ छ। यदि तपाईँले यसमा चाहिँ टिक लगाउनु भयो भने यो चाहिँ जुन फर्स्ट डेमो भन्ने हुन्छ यो चाहिँ हाम्रो प्याकेज हुन्छ र यो फर्स्ट डेमो यो जुन क्यापिटलमा छ यो चाहिँ क्लास हुन्छ। म चाहिँ अहिले यसलाई टिक नलगाएर गर्छु, हामीले आफ्नै प्याकेज दिउँ। त्यसका लागि चाहिँ यो टिकलाई हटाइदिनु होला र हटाइदिइसकेपछि चाहिँ म अहिले फिनिस गर्छु। फिनिस गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट खुलेको छ र यहाँनिर तपाईँले सोर्स प्याकेजमा जानु होला। सोर्स प्याकेजमा गइसकेपछि डिफल्ट प्याकेज भनेको छ, यहाँनिर कुनै प्याकेज छैन हैन। तपाईँले यो डिफल्ट प्याकेजमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तपाईँ न्यूमा गएर जाभा क्लास भन्ने छ यसमा क्लिक गर्नुहोस्। जाभा क्लासमा क्लिक गरिसकेपछि यहाँनिर म अहिले क्लासको नाम दिन्छु टेस्ट है, टेस्ट भनेर दिन्छु र यहाँनिर चाहिँ प्याकेजको नाम दिउँ है हामी चाहिँ यहाँनिर com.demo भनेर दिन्छु। तपाईँले यहाँनिर प्याकेजको नाम जस्तो पनि दिन सक्नुहुन्छ, तर स्ट्यान्डर्ड वे भनेको चाहिँ तपाईँले रिभर्समा दिनुपर्छ। जस्तै facebook.com छ भने तपाईँले चाहिँ प्याकेजको नाम दिँदाखेरि com.facebook भनेर दिनु होला र यहाँनिर चाहिँ फिनिसमा क्लिक गर्नु होला। फिनिस गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो जाभाको बोइलर कोड अथवा स्याम्पल कोड दिएको छ नेटबिन्सले र सबैभन्दा पहिला चाहिँ यहाँनिर हामीलाई चाहिँ यो क्लिक गरेर यहाँनिर चाहिँ लाइसेन्स डिफल्ट यो भनेको छ, यो हामीलाई चाहिँदैन, यो हटाउँदा पनि हुन्छ र यहाँनिर हामीलाई चाहिँ प्याकेज यो युज भएको छ भनेर देखाएको छ है त। अघि हामीले जे प्याकेज लेखेका थियौँ त्यो चाहिँ यहाँनिर आएको छ। र सबैभन्दा पहिला चाहिँ यहाँनिर प्याकेज देखाइएको छ। यो प्याकेज भनेको के हो भन्दाखेरि प्याकेज भनेको प्याकेजमा हामीले सबै रिलेटेड फाइलहरू र क्लासहरू यसमा राख्छौँ। जस्तै तपाईँको लाइब्रेरीमा बीसीए सेक्सनकै बुकहरू होला त्यस्तै हैन। यहाँनिर हाम्रो प्याकेजमा चाहिँ त्यही प्याकेजसँग रिलेटेड हामीले जस्तो खालको बनाउँदैछौँ त्यहीसँग रिलेटेड हाम्रो फाइलहरू अथवा कोडहरू चाहिँ यसमा राखिन्छ। अनि त्यसपछि यहाँनिर कमेन्ट दिएको छ यो को अथरले गराएको भनेर, यसलाई हामीले रिमुभ गर्दा पनि केही फरक पर्दैन।
र यहाँनिर हामीलाई एउटा क्लास दिएको छ र यो जाभामा सबै कामहरू चाहिँ हामीले क्लास बनाएर गराउँछौँ र यो जुन क्लासको नाम छ त्यो नाम र हाम्रो फाइलको नाम चाहिँ सेम हुनुपर्छ। यदि तपाईँले यहाँनिर कुनै डिफ्रेन्ट हान्नुभयो भने यहाँनिर इरर दिन्छ है त। यहाँनिर हाम्रो जाभाको फाइलको नाम र यो क्लासको नेम चाहिँ सेम हुनुपर्छ। त्यसको भित्र हामी अब एउटा कोड लेखेर हेरौँ। मैले यहाँनिर पब्लिक स्ट्याटिक void मेन स्ट्रिङ आर्ग्स भनेर यहाँ लेखेँ। यो भनेको चाहिँ हाम्रो मेन मेथड हो। जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा मेन मेथड भनेको इन्ट्री पोइन्ट हुन्छ र जाभामा पनि हाम्रो मेन मेथड हुन्छ र सबै कामहरू चाहिँ फर्स्टमा मेन मेथडबाट नै एक्जिक्युट हुन्छ। र म एउटा मेसेज पनि प्रिन्ट गर्छु। मेसेज प्रिन्ट गर्नको लागि चाहिँ यहाँनिर system.out.println भन्ने छ र यहाँनिर हेलो वर्ल्ड भनेर लेख्छु र यसलाई चाहिँ म सेमिकोलन दिन्छु। र यो हामीले चाहिँ कुनै पनि मेसेज प्रिन्ट गर्नको लागि चाहिँ जाभामा system.out.println भन्ने छ है त। अब म यसलाई चाहिँ फर्स्टमा रन गराएर देखाउँछु है त। रन गर्नको लागि तपाईँले यहाँनिर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि ओके भनेर क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आउटपुट हेलो वर्ल्ड भनेर आएको छ। र अर्को तरिका भनेको चाहिँ तपाईँले यहाँनिर राइट क्लिक गरेर रन फाइल गरेर पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर यसलाई चाहिँ अझ सानो बनाउन सक्नुहुन्छ। तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। तपाईँको कोड अलिक ठुलो देखियोस् भन्नको लागि यसलाई पनि मिनिमाइज गर्न सक्नुहुन्छ। यहाँनिर मिनिमाइज गरेर यहाँ सेभ हुन्छ। तपाईँले फेरि चाहियो भने तपाईँले यहाँ प्रोजेक्टमा गएर यसलाई म्याक्सिमाइज गर्नु पनि सक्नुहुन्छ। मिनिमाइज यदि तपाईँको यो सबै कुरा हट्यो, ल सपोज मानिलिउँ यो नै छैन, तपाईँको प्रोजेक्ट नै हटायो भने तपाईँले कसरी लिने त? सबै कुराहरू तपाईँले चाहिँ विन्डोजबाट लिन सक्नुहुन्छ। विन्डोमा गएर तपाईँलाई के चाहियो, अहिले प्रोजेक्ट चाहियो भने प्रोजेक्ट आउँछ यहाँनिर है त। म यसलाई चाहिँ अहिले हाइड नै गर्छु र यहाँनिर तपाईँलाई अलिकति यो कोड चाहिँ सानो देखिरहेको छ भने तपाईँले चाहिँ यहाँनिर टुल्समा गएर अप्सनमा गएर फन्ट एन्ड कलरमा गएर तपाईँले यहाँनिर फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चेन्ज गर्नको लागि यहाँ जान्छु र चेन्ज गर्नको लागि म यहाँनिर चाहिँ अहिले चाहिँ 18 बनाउँछु। म 18 गरिसकेर यहाँनिर चाहिँ म बोल्ड गराउँछु र बोल्ड गराएर म ओके गर्छु। ओके गराएर म अप्लाई गरेर ओके गर्छु र यहाँनिर तपाईँलाई अझै ठुलो बनाउनु छ भने पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ अहिले यो नै ठिक लाग्यो। ल ठिक छ। अब तपाईँले यहाँनिर यो जुन पब्लिक स्ट्याटिक void मेन छ यसलाई चाहिँ सर्टकट तरिकाले पनि गर्न सक्नुहुन्छ है त। म तपाईँलाई सर्टकट तरिका सिकाउँछु। यो अहिले म हटाइदिन्छु। पब्लिक स्ट्याटिक void मेनको लागि PSVM हान्नुभयो र ट्याब हान्नुभयो भने पब्लिक स्ट्याटिक void मेन आउँछ। र system.out.println को लागि चाहिँ तपाईँले SOUT हान्नुहोस् र ट्याब हान्नुभयो भने system.out.println पनि आउँछ। र यहाँनिर म हेलो वर्ल्ड लेखेर फेरि म प्रिन्ट गर्छु। प्रिन्ट गर्नको लागि तपाईँले यहाँनिर पनि गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर रन फाइल गर्नुभयो भने यहाँनिर तपाईँले हेलो वर्ल्ड देख्न सक्नुहुन्छ है त। र यसरी चाहिँ हामीले नेटबिन्समा काम गर्छौँ। र तपाईँलाई यो इन्स्टल गर्दाखेरि कुनै प्रब्लम आयो भने र यी जाभाको कोडलाई रन गर्दाखेरि कुनै प्रब्लम आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूसँग भेट्नेछु अर्को भिडियोमा। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।